मलाई चाहिँ माघे संक्रान्ति भन्ने बित्तिकै मेरो हजुरममले बनाउनु भएको फुलौराको एकदम नै याद आउँछ। त्यही भएर यो माघे संक्रान्ति आउनुभन्दा अगाडि नै मैले यो फुलौराको रेसिपी सेयर गरेकी छु। हजुरलाई पनि बनाउन मन छ भने सेभ गरेर राख्नुहोस् है। कालो दाललाई 8-9 घण्टा जस्तो भिजाएर राख्ने। यतिको भएर भिजिसकेपछि अब यसको बोक्रा निकाल्नको लागि चाहिँ मैले यो पानीलाई मतलब तार्दै यतिको सफा पारेको छु। अब यतिको भइसकेपछि हामीले यसलाई पिस्छौँ। पिस्दा फेरि चाहिँ हल्का केयरफुल हुनु है, किनकि यो दाल त कस्तो एकदम स्टिकी हुन्छ क्या। त्यही भएर थोरै राखेर मस्तसँग पिस्नुहोस्। अनि यतिको पिसिसकेपछि यसलाई एउटा प्यानमा निकाल्नुहोस्। अनि निकालिसकेपछि फुलौराको लागि चाहिँ अदुवा चाहिँ मेन मसला हो है। त्यही भएर अदुवा चाहिँ हाल्न नबिर्सिनु होला। अब अदुवा राख्नुहोस्, त्यसपछि खुर्सानी। अब हजुरलाई धनियाँ पनि राख्न मन पर्छ राख्नुहोस्, तर अदुवा र खुर्सानी भए एकदम नै मिठो टेस्ट आइहाल्छ फुलौराको। अब यसलाई मजाले खिचेर हाम्रो फुलौरामा राख्ने। त्यसै गरी नुन, अनि त्यसपछि जिरा धनियाँको धुलो र बेसार चाहिँ अप्सनल हो, तर मलाई एकदमै कलरफुल भएको फुलौरा मनपर्छ। त्यही भएर मैले बेसार पनि राखेँ। अनि अलिकति हिङ पनि राख्नुहोस् है। अदुवा र हिङले चाहिँ एकदम नै मिठो टेस्ट दिन्छ फुलौराको। अब यति भइसकेपछि हाम्रो फुलौराको लागि मरमसला पनि रेडी भयो। अब यसलाई मजाले मिक्स गर्ने। मिक्स गरिसकेपछि अब तेलमा त फुर्याउने नि होइन यसलाई त। त्यही भएर बस हजुरलाई जस्तो मनपर्छ त्यस्तै गरी फुर्याउनुहोस्। अनि फुर्याउँदाखेरि चाहिँ मेक स्योर गर्नुहोस् एकदम नै तातो तेल होस्। अनि एकछिनपछि हल्का मिडियम हिटमा राखिदिनुहोस्। अनि मजाले फुलौरालाई पकाउनुहोस्। अनि पाकिसकेपछि यस्तो यमी फुलौरा रेडी हुन्छ। अनि मजाले सर्भ गर्नुहोस्। यो माघे संक्रान्तिमा हजुर पनि यसरी नै फुलौरा बनाएर आफ्नो परिवारसँग इन्जोय गर्नुहोस्। धन्यवाद। थ्याङ्क यू फर वाचिङ। र यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है।